नमस्कार। तपाईलाई खरो प्रतिस्पर्धी बनाउने उद्देश्यका साथ आएको यो च्यानल मार्फत सम्बन्धित क्षेत्रका विशेषज्ञहरूले फरक किसिमले विभिन्न आएको सामग्रीहरू पस्कने क्रममा आज शिक्षा सेवा आयोगको नयाँ पाठ्यक्रम 2076 अनुसार मावि, निमावि र प्रावि तीनै तहको मूल परीक्षा तथा लाइसेन्स समेतलाई एकदमै उपयोगी सामग्रीमा आज अङ्ग्रेजी विषय विज्ञ शान्ति उपाध्यायले टेक्निक्स अफ टिचिङ लिसनिङ स्किल्स शीर्षकमा प्रस्तुत गर्दै हुनुहुन्छ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड हुनसाथ तपाईले प्राप्त गर्नुहुनेछ। साथै उचित सुझावको अपेक्षा हामी गर्दछौँ। Today I am here with you with a topic teaching listening skill. In this video I am going to discuss about what is listening skill and what are the different techniques we can use in our classroom to teach listening skill. साथीहरू, म आज तपाईहरु माझ 4टा ल्याङ्ग्वेज स्किल अन्तर्गत लिसनिङ स्किल, हाउ टु टिच लिसनिङ स्किल सम्बन्धी भिडियो लिएर आएकी छु। अनि त्यसपछि what are the techniques which are used for teaching listening skill. लिसनिङ स्किल पढाउँदाखेरि कस्ता टेक्निकहरू युज गरिन्छन् त्यसको बारेमा पनि मैले डिस्कस गर्न गइरहेकी छु। There are 4 language skill: listening, speaking, reading and writing. भाषाका 4टा स्किलहरू हुने गर्छन्, 4टा सिपहरू हुने गर्छन्। That is listening, लेखाइ, speaking, बोलाइ, reading, पढाइ and writing, लेखाइ. In natural order of presentation, listening is the first, speaking is the second, reading is the third and writing is the fourth language skill. Language skill अन्तर्गत सबैभन्दा पहिला आउने भनेको लिसनिङ स्किल हो, त्यसपछि स्पिकिङ, रिडिङ अनि राइटिङ. लिसनिङ एन्ड रिडिङ आर रिसेप्टिभ स्किल्स. लिसनिङ र रिडिङ स्किल्सलाई रिसेप्टिभ स्किल भन्ने गरिन्छ. सिन्स टु रिसिभ अर ग्रास्प इन्फर्मेसन वी हेभ टु लिसन समथिङ एन्ड रिड समथिङ. रिसेप्टिभ स्किल भनेको कुनै कुरा प्राप्त गर्नु. लिसनिङ र रिडिङ स्किलबाट इन्फर्मेसन प्राप्त गर्नको लागि हामीले कि त केही इन्फर्मेसन सुन्नुपर्ने हुन्छ कि त केही इन्फर्मेसन रिड गर्नुपर्ने हुन्छ. रिड गरेर पनि हामीले नलेज अथवा इन्फर्मेसन ग्रास्प गर्न सक्छौँ, पाउन सक्छौँ. त्यस्तै गरेर सुनेर पनि हामीले केही कुराहरू, केही इन्फर्मेसनहरू लिन सक्छौँ. स्पिकिङ एन्ड राइटिङ आर प्रोडक्टिभ स्किल. तर स्पिकिङ एन्ड राइटिङ स्किललाई चाहिँ प्रोडक्टिभ स्किल भनिन्छ. थ्रु स्पिकिङ एन्ड राइटिङ वी एक्सप्रेस आवर थट, फिलिङ्स, डिजायर एन्ड एक्सचेन्ज न्युज एन्ड भ्युज. स्पिकिङ अथवा राइटिङबाट हामीले आफूभित्र भएको थट्स, विचारहरू, फिलिङ्सहरू, डिजायर, चाहनाहरू अथवा हामीभित्रको हामीसँगको न्युज, इन्फर्मेसन, हाम्रा भ्युजहरू हामीले एक्सचेन्ज गर्ने गर्छौँ, साटासाट गर्ने गर्छौँ. यसबाट हामी के बुझ्छौँ भन्दा लिसनिङ एन्ड रिडिङ आर रिसेप्टिभ स्किल्स whereas speaking and writings are productive skills. We acquire listening and speaking skill automatically. लिसनिङ र स्पिकिङ स्किल भनेको अटोमेटिकली हामीले प्राप्त गर्छौँ एफोर्टलेसली एन्ड नेचुरली. भनेको यसलाई हामीले कुनै बिना प्रयास, अब कुनै बच्चा जन्मिन्छ, उसले बिस्तारै सुन्न सिक्छ अनि बोल्न सिक्छ. यसको लागि कुनै स्कुल गइराख्नु पर्ने अथवा कुनै एकाडेमिक नलेज हामीलाई चाहिँदैन. यो अटोमेटिकली हामी लर्न गर्न सक्छौँ इफ यु गेट राइट अमाउन्ट अफ एक्सपोजर. तर यसको लागि एक्सपोजर चाहिँ चाहिन्छ. भनेको जहाँ बोलिएको ठाउँमा हुनु पर्यो, जहाँ मान्छेहरू बोलिरहेका छन् त्यो ठाउँमा बोलेको सुनियो भने मात्रै हामीले कुराहरू सुन्न सक्छौँ अनि त्यसपछि हामी स्पिक गर्न सक्छौँ. लिसनिङ एन्ड स्पिकिङ आर अब्लिगेटरी ल्याङ्ग्वेज. अनि यो अति आवश्यक ल्याङ्ग्वेज स्किल हो टु सर्भाइभ. बाँच्नको लागि पनि यो नभई हुँदैन. देयरफोर दे आर रिगार्डेड एज प्राइमेरी ल्याङ्ग्वेज स्किल as it is obligatory. The listening and speaking skills are obligatory and due to this reason they are regarded as primary language skill. यिनीहरू obligatory हुन्, यिनीहरू compulsory हुन्, त्यसैले यसलाई primary language skill पनि भन्ने गरिन्छ. They are necessary to conduct our daily life. अनि हाम्रो जुन डेली लाइफ छ, दैनिक जीवनलाई सञ्चालन गर्नको लागि, सुचारू गर्नको लागि नि अति नै आवश्यक छ. रिडिङ एन्ड राइटिङ आर रिफर एज सेकेन्डरी स्किल अर अप्सनल स्किल. तर अर्कोतिर जुन रिडिङ र राइटिङ छ त्यसलाई के भनिन्छ त अप्सनल स्किल अथवा सेकेन्डरी स्किलको रूपमा लिने गरिन्छ. इन द पास्ट रिसेप्टिभ स्किल्स द्याट इज लिसनिङ एन्ड रिडिङ स्किल्स वेयर टेकन एज प्यासिभ ल्याङ्ग्वेज स्किल. पास्टमा अकर्डिङ टु ट्रेडिसनल ल्याङ्ग्वेज र ट्रेडिसनल ल्याङ्ग्वेज रुल्स अनुसार लिसनिङ र रिडिङ स्किललाई चाहिँ एक किसिमको प्यासिभ, निष्क्रिय
ल्याङ्ग्वेज स्किल अथवा भाषिक रूपमा सिपको रूपमा लिने गरिन्थ्यो भने स्पिकिङ एन्ड राइटिङ स्किल्स वेयर टेकन एज एक्टिभ ल्याङ्ग्वेज स्किल र स्पिकिङ र राइटिङलाई चाहिँ जस्तो बोलाइ र लेखाइलाई चाहिँ एक्टिभ ल्याङ्ग्वेज स्किलको रूपमा मान्ने गरिन्थ्यो बट इट इज नाउ अग्रिड द्याट इफेक्टिभ लिसनिङ एन्ड रिडिङ रिक्वायर्स एज मच अटेन्सन एन्ड मेन्टल एक्टिभिटी एज स्पिकिङ एन्ड राइटिङ तर अहिले जुन मोडर्न इङ्ग्लिस छ मोडर्न इङ्ग्लिस ल्याङ्ग्वेज स्किल अन्तर्गत चाहिँ लिसनिङ र रिडिङ स्किललाई पनि एउटा एक्टिभ लिसनिङ स्किलको रूपमा लिइन्छ किनकि लिसनिङ भनेको खालि सुन्ने मात्र होइन देयर सुड बी कन्सियस लिसनिङ एन्ड रिडिङ भनेको जस्तो बोलेर पढिरहेको छ तर केही कुरा गेन गरिरहेको छैन भने त्यो प्यासिभ भयो तर कुनै कुरा रिडिङ गरिरहेको छ र त्यसबाट केही नलेज ग्रास्प गर्न सक्यो भने त्यो के हो त एक्टिभ लिसनिङ हो त्यस कारणले गर्दा रिडिङ होस् अथवा लिसनिङ होस् एक्टिभ रूपमा कुनै कुरा गेन गर्नको लागि यदि कन्सियसली गरियो भने त्यो पनि के हुन्छ त एक्टिभ स्किल्स हुने गर्छ त्यस कारणले गर्दा अकर्डिङ टु दिस मोडर्न इङ्ग्लिस ल्याङ्ग्वेज बोथ लिसनिङ एन्ड रिडिङ आर अल्सो कन्सिडर्ड एज एक्टिभ ल्याङ्ग्वेज स्किल्स What is listening skill? Teaching listening is the first language skill. I already mentioned you. Listening skill भनेको पहिलो ल्याङ्ग्वेज स्किल हो कुनै पनि बच्चा जन्मिन्छ उसले सबभन्दा पहिला सुन्छ बोलेको कुराहरू उसले सुन्छ अनि त्यसपछि बल्ल उसले बिस्तारै सुनेर अनि बोल्न सिक्छ द्याट्स वाइ लिसनिङ स्किल इज कन्सिडर्ड एज फर्स्ट ल्याङ्ग्वेज स्किल इट इज अ प्राइमेरी स्किल अफ ल्याङ्ग्वेज अनि ल्याङ्ग्वेजको प्राइमेरी स्किल पनि हो इट इज द रिसेप्टिभ स्किल बिकज वी रिसिभ म्यासेज अर इन्फर्मेसन by listening. That's why it is considered as receptive skill. It requires only understanding of spoken text. यसले के रिक्वायर गर्छ भन्दा कसैले भनेको बोलीहरूलाई बुझ्नु पर्यो बोलीको बुझ्यो भने मात्रै हामी लिसनिङ एउटा कन्सियस लिसनिङ हुन्छ इट इज अब्लाइज टु अक्वायर यो अक्वायर गर्ने कुरा हो प्राप्त गर्ने कुरा हो चिल्ड्रेन अक्वायर लिसनिङ स्किल अटोमेटिकली एन्ड नेचुरली इन अ मिनिङफुल कन्टेक्स्ट बालबालिकाले चाहिँ यो जुन लिसनिङ स्किल छ अटोमेटिकली स्वतस्फूर्त रूपमा र नेचुरल प्राकृतिक रूपमा उनीहरूले मिनिङफुल कन्टेक्स्टमा चाहिँ अक्वायर गरिरहेका हुन्छन् प्राप्त गरिरहेका हुन्छन् इफ दे आर फिजिकली हेल्दी यदि बालबालिकाहरू फिजिकली हेल्दी छन् उनीहरूले राम्रोसँग सुन्ने शक्ति छ राम्रोसँग सुन्ने क्षमता छ भने उनीहरूले प्राकृतिक रूपमा र स्वतस्फूर्त रूपमा चाहिँ हरेक कुराहरू लिसन गरेर इन्फर्मेसन अक्वायर गरिरहेका हुन्छन् प्राप्त गरिरहेका हुन्छन् अ क्लियर डिस्टिङसन सुड बी मेड बिट्विन लिसनिङ एन्ड हियरिङ यस तर हामीले एउटा के कुरा थाहा पाउनुपर्छ भन्दा लिसनिङ र हियरिङको बिचमा पनि फरक हुन्छ लिसनिङ इज द एबिलिटी टु आइडेन्टिफाई एन्ड अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज सेड बाई समन एल्स लिसनिङ भनेको जस्तो कसैले केही कुरा भन्यो भने उसले भनेका कुराहरू सुन्ने मात्रै होइन कि उसले भनेका कुराहरू बुझ्न पनि सक्ने उसले के भन्न खोजेको छ भन्ने कुराहरू यदि म्यासेज ग्रास्प गर्न सकियो भने त्यो लिसनिङ हुन्छ दिस इन्भल्भ्स द अन्डरस्ट्यान्डिङ अफ स्पिकर्स प्रनाउन्सिएसन यसको अर्थ भनेको स्पिकरले बोलिरहेको उसको प्रनाउन्सिएसन बुझ्न सकियोस् ग्रामर के बुझ्न सकियोस् भोकाबुलरी बुझ्न सकियोस् यदि यी कुराहरू गर्न सक्यो भने बल्ल इट इज गुड लिसनिङ करेक्ट लिसनिङ एक्टिभ लिसनिङ हुन्छ दिस अल्सो इन्भल्भ्स द ग्रास्पिङ मिनिङ अफ अटरेन्स उसले भनेको भनाइबाट मिनिङ पनि ग्रास्प गर्न सकोस् प्राप्त गर्न सकोस् बट वेन वी हियर वी नर्मली डु नट पे कन्सियस अटेन्सन टु वाट इज बिङ सेड बट हियरिङमा के हुन्छ त बोलिरहेको एक किसिमको आवाज हामी सुन्छौँ तर के भन्न खोजेको छ के भनेको वाट इज प्रनाउन्सिएसन वाट इज मिनिङ वाट काइन्ड अफ भोकाबुलरिज आर युज द्याट वी डु नट कन्सर्न मिन्स द्याट इज हियरिङ हामीले अब के बुझ्नु पऱ्यो भन्दा लिसनिङमा के हुन्छ लिसनिङमा एक्टिभ लिसनिङ हुन्छ बाई लिसनिङ वी क्यान अन्डरस्ट्यान्ड स्पिकर्स प्रनाउन्सिएसन grammar, vocabulary, meaning, but in hearing we do not show any active consciousness towards speaker and we do not going to gain any message as well. What are the activities or techniques for teaching listening skill? यो very important question छ यो प्रायः जसो सोधिने गरिन्छ लाइसेन्स तयारीको इक्जाम होस् अथवा आयोगमा होस् प्राइभेट लेभलमा सोधिने गरिन्छ निबामी मावि हरेक लेभलमा एकदम सोधिने खालको क्वेसन हो यो कुनै पनि लिसनिङ स्किल पढाउँदाखेरि हामीले कस्ता खालका एक्टिभिटिजहरू अथवा टेक्निकहरू प्रयोग गर्छौँ देयर आर सेभरल एक्टिभिटिज द्याट क्यान बी युज्ड इन द क्लासरुम फर टिचिङ लिसनिङ स्किल लिसनिङ स्किल पढाउँदाखेरि हामीले धेरै प्रकारका एक्टिभिटिजहरू अथवा टेक्निकहरू युज गर्न सक्छौँ दे आर मेन्सन एज बिलो जुन तल मेन्सन गरिएको छ उल्लेख गरिएको छ लिस्ट द आइटम्स अर लिसन एन्ड कम्प्लिट The teacher reads out a passage that includes a variety of topic vocabulary
फर इक्जाम्पल भेहिकल्स, फर्निचर, फ्रुट्स, पर्सन्स नेम, प्लेसेस एक्सेट्रा। यहाँ के हुन्छ भन्दा टिचरले एउटा प्यासेज रिड गर्नुहुन्छ, कुनै एउटा प्यासेज पढ्नुहुन्छ, त्यसपछि द प्यासेज माइट इन्क्लुड द भेहिकल्स नेम अर फर्निचर अर दिस काइन्ड अफ भोकाबुलरी, फ्रुट, पर्सन्स नेम, प्लेसेस नेम, दिस काइन्ड अफ थिङ्स are included in that passage. These vocabularies can be found in this passage. The learner try to recall the exact items mentioned in the passage. अनि टिचरले प्यासेज पढिसकेपछि विद्यार्थीलाई सोध्नुहुन्छ, क्यान यु टेल मी द नेम अफ भेहिकल्स, मैले कुन कुन भेहिकल्सको नाम भने भन त, अथवा फर्निचर्स नेम, अथवा नेम अफ पर्सन, नेम अफ प्लेस, एन्ड द स्टुडेन्ट्स रेस्पोन्स द टिचर वाट दे हेभ लिसन फ्रम द टिचर. Next is listen and answer. The students copy some guided question before listening a passage and they had to answer the questions after listening. This is also very effective. एकदमै इफेक्टिभ टेक्निक हो लिसनिङ सिकाउनको लागि, बालबालिकालाई लिसनिङ स्किल सिकाउनको लागि. सबभन्दा पहिला टिचरले केही क्वेसनहरू बोर्डमा लेखिदिनुहुन्छ अथवा भन्नुहुन्छ, बच्चाहरूले ती क्वेसन्सहरू नोट गर्छन् अनि टिचर रिड द प्यासेज, टिचरले प्यासेज रिड गर्नुहुन्छ. त्यसपछि बाई listening teachers reading or teachers passage, students have to give answer of the given question. अनि विद्यार्थीहरूले टिचरले पढेको प्यासेज सुनेर उनीहरूले त्यहाँ दिएका क्वेसनहरूको एन्सर लेख्छन्. थर्ड इज क्लोज लिसनिङ. The teacher reads out a passage, deleting some content words, normally one deletion in one sentence. यहाँ टिचरले प्यासेज पढ्नुहुन्छ, एउटा कुनै प्यासेज, अनि त्यो प्यासेजमा जनरली एउटा सेन्टेन्सबाट एउटा वर्ड चाहिँ स्किप गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ. अनि प्यासेज पढिसकेपछि द स्टुडेन्ट्स ह्याभ टु सजेस्ट वर्ड्स द्याट आर अप्रोप्रिएट फर द ग्याप्स. त्यसपछि स्टुडेन्टले ती कुराहरू ध्यान दिएर सुन्छन् अनि टिचरले पढेको जुन सेन्टेन्सहरूमा जुन वर्ड्सहरू मिस भएको छ अथवा डिलिटेड भएको छ त्यो वर्ड्सहरू चाहिँ उनीहरूले एज अ गेस गरेर टिचरलाई भन्छन्. Similarly, next step is guess who. The teacher describes a person's personality and asks the students to guess who he is. In this technique, टिचरले कुनै एउटा व्यक्तिको पर्सनालिटी भन्नुहुन्छ, नाम भन्नुहुन्न, जस्ट ही हेज गुड म्यानर, ही इज टल, ही इज स्टडियस, यस्तै गरेर कुनै एउटा पर्सनको पर्सनालिटी, फेमस पर्सनको पर्सनालिटी चाहिँ डिस्क्राइब गर्नुहुन्छ. अनि त्यसपछि स्टुडेन्टले चाहिँ हु इज द्याट पर्सन स्टुडेन्टले गेस गर्नुपर्ने हुन्छ. सिमिलर नेक्स्ट वान इज डिक्टेसन. इट इज अल्सो भेरी इम्पोर्टेन्ट फर टिचिङ लिसनिङ स्किल. It is a technique used in both language teaching and language testing. Also, language test गर्नको लागि पनि अति नै important technique हो, in which a passage is read to students with pauses, during which they must try to write down what they heard as accurately as possible. यहाँ के हुन्छ भन्दा टिचरले कुनै एउटा प्यासेज रिड गर्नुहुन्छ, पज लिँदै भनेको बिस्तारै बिचमा रोकिएर, अनि विद्यार्थीहरूले टिचरले पढेको कुराहरू सुन्दै लेख्ने गर्छन्. यसरी पनि विद्यार्थीहरूको के हुन्छ त लिसनिङ स्किल डेभलप हुन्छ. कति एक्युरेटली लेख्न सके, यदि उनीहरूले करेक्ट सबै लेख्न सके भने दे आर गुड इन लिसनिङ स्किल. नेक्स्ट इज storytelling. It is also one of the very effective method or technique that we can use while teaching listening skill. Storytelling inside a class is one of the important techniques of teaching listening. On the basis of picture demonstrated in front of class and title, the students make ideas about the story. यहाँ टिचरले कुनै पिक्चर्स अथवा कुनै टाइटल बच्चालाई डेमोन्स्ट्रेट गर्नुहुन्छ, देखाउनुहुन्छ. त्यसपछि पिक्चर्सहरू देखाएर, कटआउट पिक्चर्सहरू देखाएर अथवा कुनै पनि स्टोरीको टाइटल दिनुहुन्छ, बोर्डमा लेख्नुहुन्छ अथवा बच्चालाई डेमोन्स्ट्रेट गर्नुहुन्छ. त्यसपछि टाइटलको आधारमा अथवा पिक्चर हेरेर स्टुडेन्ट्सहरूले स्टोरी भन्नुपर्ने हुन्छ, टेल गर्नुपर्ने हुन्छ. इन एडिसन टु दिस, द टिचर टेल्स अ स्टोरी फर स्टुडेन्ट्स बट नट टेल देम द एन्ड. अनि अर्को आइडिया भनेको टिचरले कुनै एउटा स्टोरी स्टुडेन्टलाई भन्नुहुन्छ, सुनाउनुहुन्छ, तर टिचरले एन्डिङ चाहिँ भन्नुहुन्न. अनि टिचर विल आस्क हिम अर हर अथवा देम टु गेस द एन्डिङ पार्ट अफ द स्टोरी. अनि विद्यार्थीहरूलाई चाहिँ ल तिमीहरूले चाहिँ यसको एन्डिङ के होला त भनेर गेस गर्न लाउनुहुन्छ. त्यस्तो अवस्थामा विद्यार्थी एक्साइटेड भएर उनीहरूले बोल्छ, टिचरले सुनेको आधारमा, एन्ड दे विल गिभ रेस्पोन्स. इन द्याट वे अल्सो वी क्यान डेभलप स्टुडेन्ट्स लिसनिङ स्किल. एन्ड नेक्स्ट इज पोइट्री.
Poetry can be used for listening practices. This is also very important. Students can listen to poem being read aloud and say what message they convey. And टिचरले अब कुनै टास्क दिनुहुन्छ भन्नुहुन्छ आज म पोएम पढ्दैछु तिमीहरूको अगाडि मैले पढिसकेपछि तिमीहरूले यो पोएमले के म्यासेज दिन खोजेको छ के म्यासेज छ यो पोएमको तिमीले भन्नुपर्छ भनिसकेपछि दे विल लिसन एक्टिभली प्रोबेबली अझ हामी भन्न सक्छौँ आई विल गिभ यु प्राइज आर आई विल गिभ यु मोर मार्क्स होइन त्यसरी भन्यो भने विद्यार्थीले ध्यान दिएर सुन्छन् अनि जब उनीहरूले एकदमै एक्टिभ लिसनिङ हुन्छ देन इट विल डेभलप देयर लिसनिङ स्किल मिन्स आफ्टर लिसनिङ दे हेभ टु गेस द म्यासेज अफ द पोएम अर थीम अफ द पोएम समटाइम दे हेभ टु गेस टाइटल अफ द पोएम नेक्स्ट दे क्यान हियर अ पोएम एन्ड आस्क देम टु गेस the title and message expressed in the poem. अनि फेरि पढिसकेपछि ल टाइटल के हो भन्नुहोस् अथवा पोएमको म्यासेज के हो भन्नुहोस् भनेर पनि हामीले बच्चाहरूको लिसनिङ स्किल डेभलप गर्न सक्छौँ. नेक्स्ट इज म्यासेज टेकिङ. Students are asked to listen to a phone message and then ask them to write down the message on the message pad. Similarly, we can ask the student to listen phone message. विद्यार्थीहरूलाई फोनको म्यासेज सुन्न लगाएर अनि सुनिसकेपछि what they have heard, ask them to write them in message pad मा चाहिँ लेख्न लगाउन सकिन्छ. Music and sound effects. Songs are very useful for music and sound effect. Sound effects are म्युजिकको लागि सङ एकदमै इम्पोर्टेन्ट हुन्छ एज वेल एज इफेक्टिभ टुल्स फर टिचिङ लिसनिङ र यसको साथसाथै सङ्ग्स एन्ड म्युजिक्स आर भेरी इम्पोर्टेन्ट इन्स्ट्रुमेन्टल टुल्स फर टिचिङ लिसनिङ स्किल पढाउनको लागि पनि एकदमै इम्पोर्टेन्ट टिचिङ म्याटरको रूपमा लिने गरिन्छ. जनरली स्टुडेन्ट्स आर भेरी मच एक्साइटेड फर लिसनिङ म्युजिक लिसनिङ सङ्ग्स. उनीहरू एक्साइटेड सुन्ने गर्छन् मन पराउँछन्. त्यस कारणले गर्दा यो कुराहरू युज गरेर म्युजिकहरू सङ्ग्सहरू युज गरेर पनि हामीले बच्चाहरूको लिसनिङ स्किल चाहिँ डेभलप गर्न सक्छौँ. स्टुडेन्ट्स आर आस्क्ड टु लिसन सङ्ग्स एन्ड टेल देम टु फिल इन द ब्ल्याङ्क्स इन सङ्ग्स लिरिक्स. त्यसपछि हामीले विद्यार्थीलाई एउटा सङ राम्रोसँग बजाइदिने 2-3 चोटि बजाउने. त्यसपछि उनीहरूलाई चाहिँ हामीले जुन लिरिक्सहरू छ केही लिरिक्स त्यहाँ दिने र खाली ठाउँमा चाहिँ फिलअप गर भन्ने. त्यस्तो भइसकेपछि बच्चाहरूले एक्टिभली के गर्छ त्यो सङ सुन्ने गर्छ राम्ररी ध्यान दिएर सुन्छन् अनि त्यसपछि त्यो जुन ब्ल्याङ्क छ त्यो भर्ने कोसिस गर्छन्. रिअरेन्ज लाइन्स त्यसपछि डिसअर्डर रूपमा सङको लिरिकहरू राखिदिने अनि उनीहरूलाई एरेन्ज गर्न लाउने. त्यस्तै गरेर से वाट मुड अर म्यासेज दे कन्भे. अर्को क्वेसन हामी सोध्न सक्छौँ यो सङले के म्यासेज दिन खोजेको छ अथवा यो सङको मुड कस्तो छ. बाई गिभिङ दिस काइन्ड अफ टास्क अर by holding this kind of activities also we can develop students listening skill. News and other radio program, that is also very important instrument or tools for teaching listening skill. Ask student to listen to the news broadcast and share it to the class. अनि स्टुडेन्ट्सलाई जस्तो 8 बजे के अरे जस्तो रेडियो नेपालमा इङ्ग्लिसबाट न्युज आउँछ अथवा बिबिसीको समाचार सुन अथवा कुनै टेलिभिजनमा इङ्ग्लिस न्युज सुन अनि आएर क्लासमा भन्यो भने पनि बच्चाहरूले जब क्लासमा प्रेजेन्ट गर्नुपर्छ भनिसकेपछि उनीहरूले ध्यान दिएर सुन्छ अनि आफूले सुनेको न्युजहरू आएर क्लासमा प्रेजेन्ट गर्छ. इन द्याट वे अल्सो वी क्यान डेभलप देयर नट ओन्ली लिसनिङ स्किल बट अल्सो स्पिकिङ एज वेल. Listening and speaking will go side by side. Last but not the least, describe the picture. The teacher describes different picture turn by turn and the students are asked to identify the picture. यसमा पनि टिचरले धेरै पिक्चरहरूको डिस्क्राइब गर्नुहुन्छ टर्न बाई टर्न अनि स्टुडेन्टलाई सोध्नुहुन्छ मैले डिस्क्राइब गरेको पिक्चर कुन हो त मैले भनेको कुराहरू सुनेर यो पिक्चर चाहिँ तिम्रो आइडेन्टिफाई गर भनेर सोध्ने गर्नुहुन्छ. इन द्याट वे अल्सो स्टुडेन्ट क्यान डेभलप देयर लिसनिङ स्किल. ओके डियर लर्नर्स, दिस मच इन दिस भिडियो. हामी फेरि अर्को भिडियोमा अर्को नयाँ टपिकहरू लिएर तपाईँहरूमा अवश्य आउनेछौँ. आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला. यदि कुनै कुराहरू भन्न मन लागेमा प्लिज तपाईँहरूले कमेन्ट सेक्सनमा ती कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु. अब तबसम्मको लागि थ्याङ्क यू, बाई बाई, सी यू इन नेक्स्ट भिडियो. टेक केयर.